नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। यति बेला संविधान सभाबाट जारी भएको संविधान कार्यान्वयनका क्रममा गरिएका 3 तहको सरकार चयनका लागि भएको निर्वाचन, त्यसभन्दा पछाडि आएको गर्भिलो जनमत, जसले यो मुलुकको स्थायित्वको सपना देखेको थियो, समृद्धिको सपना देखेको थियो र अब राजनीतिक स्थिरता सहितको सरकार चल्छ भन्ने सपना देखेको थियो, उसैले जनमत व्यक्त गरेको थियो पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा, चुनावका सन्दर्भमा। तर अहिले सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभा 2 वर्षको आयु बाँकी छँदै सरकारले विघटन गरेको छ, मध्यावधि चुनावमा जाने निर्णय गरेको छ। यो विषय सर्वोच्च अदालतमा विचाराधीन छ अनि अहिलेको यो संविधानलाई सम्झौताको दस्तावेज हो अनि संविधान परिवर्तनशील छ र संविधानले सँगसँगै समृद्धि र स्थायित्वको सम्भावना बोकेर ल्याएको छ भन्ने नेकपाको एउटा त्यही धार सडकमा छ, एउटा धार सरकार चलाइराखेको छ। एउटा धारलाई चुनाव चाहिएको छ, अर्को धारलाई संसद पुनर्स्थापना हुन परेको छ। अनि यो 2वटा धारको बीचमा सङ्घर्ष चल्दै गर्दा एउटा अर्को धार जबरजस्त रूपमा नेपालको राष्ट्रिय राजनीतिमा स्थापित हुन खोजिराखेको देखिन्छ, जसलाई 62-63 को जनआन्दोलन पछाडि तत्कालीन अन्तरिम संविधान, तत्कालीन अन्तरिम संसद, पुनर्स्थापित संसद अनि पछिल्लो समयमा संविधान सभाको पहिलो बैठक मार्फत विधिवत रूपमा विदाई गरियो। हामीले भनिराखेका छौँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्दै केही समय यता निरन्तर सडकमा सङ्घर्ष गरिराखेको राष्ट्रिय नागरिक आन्दोलन 2077 मा सहभागी अभियन्ता, नेपालका लागि नेपाली अभियानका सङ्गठन विभागका प्रमुख रञ्जन खनाल आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। राजनीतिक पोखरीमा धेरै धमिलो देखियो। तपाईहरू त्यो धमिलोभित्र माछा मार्ने प्रयत्नमा तछाड मछाड गरेर अहिले लागिराख्नु भएको छ, होइन? यो धमिलो भयो भनेर यहाँले यो जुन वर्तमान यो सरकारले संसद विघटन गर्यो त्यो घटनालाई लिनुभएको होला। तर हामी यो संसद विघटन हुनुभन्दा अगाडिदेखि नै मुलुकले गणतन्त्र धान्न सक्दैन, सङ्घीयता मुलुकले धान्न सक्दैन र धर्मनिरपेक्षता, यी 3टै कुरा 12 बुँदेको जगमा नेपालभित्र आयातित भएका हुन् र यी 3टै कुराहरू नेपालमा चल्न सक्दैनन्। नेपालमा जबसम्म राज संस्था सहितको लोकतन्त्र आउन सक्दैन तबसम्म यो राज्य सञ्चालन हुन सक्दैन। यो हामीले भनेको होइन। मैले यहाँलाई स्मरण गराउँ, नेपाली काङ्ग्रेसका आदरणीय नेता बीपी कोइरालाले भन्नुहुन्थ्यो, यदि राज संस्था बिना प्रजातन्त्र चल्न सक्ने भएको भए मैले राजासँग सम्झौता गर्ने नै थिइनँ भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँले मेलमिलापको नीति लिएर आएर नेपाली काङ्ग्रेसलाई के भन्नुभयो भन्दाखेरि राजा बिना प्रजातन्त्र बाँच्न सक्दैन, त्यसैले राजासँग हामीले सहकार्य गर्नुपर्छ, होइन भने यहाँ कम्युनिस्टहरूको चलखेल बढ्नेछ र कम्युनिस्टहरूले हामीलाई सिद्ध्याउनेछन्, प्रजातन्त्रलाई सिद्ध्याउनेछन् भनेर उहाँले त्यही बेलामा भन्नुभएको थियो। तर तपाईँ त 2062-63 को जनआन्दोलनमा कुन मोर्चामा हुनुहुन्थ्यो? तपाईँ जुन आन्दोलनले तपाईँले उजागर गरिराखेका एजेन्डाहरू हाम्रो राजनीतिमा स्थापित गर्यो नि, तपाईँ हो नि कम्युनिस्टको झन्डा बोकेर हिँड्ने, तपाईँ हो 64 सालमा कम्युनिस्टका लागि ढ्वाङ थापेर हिँड्ने, अनि तपाईँ अहिले त्यो बाटो गलत रहेछ भनेर यता आएर राजा चाहियो भनेर कराइराख्नु भएको छ। यो समीक्षा के भयो भन्दाखेरि जब राजाले यो आफ्नो हातमा जब शासन लिनुभयो, जब प्रजातन्त्रलाई राजाबाट निलम्बन गर्ने काम भयो र राज संस्था आफै शासन सत्ता सञ्चालन गर्न जब लाग्नुभयो, हामीले त्यस बेलामा के भनेका थियौँ भने राजा विवादित हुनुहुन्न, राज संस्था भनेको एउटा अभिभावकत्व ग्रहण गर्ने संस्था हो। र मैले यहाँलाई के निवेदन गरौँ भने अस्ट्रेलिया एउटा देश छ, समुन्नत देश छ, प्रजातन्त्र छ, त्यहाँ सबै कुरो छ, तर त्यहाँको सांसदले यो बेलायतको मोनार्कलाई चाहिँ मान्यता दिएको छ। उसले बेलायतको मोनार्कलाई चाहिँ अभिभावकको चाहिँ त्यहाँ भूमिका दिएर उनीहरूले आफ्नो संसद चलाइराखेका छन्। र बेलायतमा संविधान त लिखित संविधान छैन, तर बेलायतको राज संस्था यति सम्मानित छ कि विश्वमै त्यो राज संस्थालाई सम्मान गरिन्छ। त्यसरी नै हाम्रो राज संस्था मुलुक निर्माण हामी नेपाली कसरी भयौँ भन्दा स्वर्गीय श्रीपाद बडामारा धिराज पृथ्वीनारायण शाहले यदि यो मुलुक एकीकरण नगरिदिएको भए आज हामी नेपाली हुने थिएनौँ। सम्भवतः हजुर हामी
अब तिब्बतको नजिक थियौँ भने तिब्बतमा हुन्थ्यौँ होला, यो वेस्ट बङ्गालको नजिक हुन्थ्यौँ भने बङ्गालमा हुन्थ्यौँ होला। मैले यहाँलाई भन्नै पर्छ, अहिले केपी ओलीजी चाहिँ झापाको मान्छे सायद बङ्गालकोतिर बङ्गाली भएर अहिले चाहिँ उहाँ त्यो भारतको त्यो चुनावहरू लड्न चाहिँ उहाँले तयारी गर्नुपर्ने स्थिति चाहिँ रहने थियो। तर स्वयं श्रीपाद बडामारा धिराजले जब यो नेपाललाई एकीकरण गर्नुभयो र नेपाली भन्ने जुन पहिचान दिनुभयो हाम्रो मुलुकलाई, यही पहिचानको गौरवको इतिहास बोकेको यो राष्ट्र संस्थासँग अलग गरेर यो मुलुकको राजनीतिक सञ्चालन हुन सक्दैन। र यो मुलुकमा अहिलेसम्म जति विकास राजाहरूको पालामा भयो त्यो चाहिँ अहिलेका दलहरूले त्यो दिन सकेनन्। 62-63 सालमा जुन आन्दोलन भयो त्यो आन्दोलनमा हामी किन लाग्यौँ भन्दा कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भनेर हामी लाग्यौँ। हामी पहिले पनि राष्ट्रवादी थियौँ र कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् र यो राष्ट्रवादी धारलाई चाहिँ जिताउनु पर्छ भनेर हामी कम्युनिस्ट भएर त्यो बेलामा कम्युनिस्टहरूलाई चुनाव जितायौँ। कम्युनिस्टहरूले के भनेका थिए भन्दाखेरि मूल मुद्दा उहाँहरूको भनेको घाँस बाँस र कपास, त्यसको ग्यारेन्टी गर भनेर उहाँहरूको नारा थियो। त्यो नारा हामीले पनि लगायौँ। तर मैले यहाँलाई प्रश्न गर्नुपर्छ, घाँस बाँस कपासको ग्यारेन्टी भयो? आम नागरिक अहिले घाँस बाँस कपासका लागि ढुक्क छन्। शिक्षा र स्वास्थ्य उहाँहरूले निःशुल्क भन्नुभयो। अहिले शिक्षा र स्वास्थ्य सबैभन्दा बढी महँगो भएको छ र शिक्षा र स्वास्थ्यमा जुन माफियाकरण अहिले हावी भएको छ त्यो माफियाकरणको संरक्षक चाहिँ अहिले वर्तमान राजनीतिक नेतृत्वले गरिराखेको छ भनेर भन्दा चाहिँ गलत हुँदैन। यहाँले नै अस्ति भर्खरै थाहा पाउनुभयो, स्वास्थ्य मन्त्रालय अन्तर्गत जब जुन यो औषधिहरू लिएर आउने काम भयो, एकदमै बढी मूल्यमा त्यो औषधिहरू आउने भएपछि आम नागरिकहरूबाट विरोध भयो। त्यसको विरोध भएपछि सेनालाई जबरजस्त ढङ्गले त्यस बेलाका तत्कालीन रक्षा मन्त्री भन्नुपर्छ, अहिले उहाँलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा तानिएको छ। रक्षा मन्त्रीको संलग्नतामा त्यहाँ भ्रष्टाचार भयो भन्ने कुरा आयो। स्वास्थ्य मन्त्रीको संलग्नतामा त्यहाँ भ्रष्टाचार भएको छ र सेना पनि त्यो भ्रष्टाचारमा लुटपुटियो भनेर सेनाले जब इन्कार गर्यो, अब म अर्कोपल्ट चाहिँ सामान हाम्रो नाममा ल्याउन सक्दिनँ है, यसरी हस्तक्षेप भएको छ भनेर सेनाले भनिसकेपछि सेना र वर्तमान राजनीतिक सङ्घर्षका बिचमा केही कन्फ्लिक्टहरू, केही दरारहरू त्यहाँ पैदा भए र स्वयं प्रधानमन्त्रीले सेनासँग दरार पैदा गर्दा हामी शासन सत्ता चलाउन सक्दैनौँ। किन भन्दा पार्टीभित्र पनि अहिलेको प्रधानमन्त्री अल्पमतमा परिसक्नु भएको थियो र उहाँले उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई आफ्नो प्रधानमन्त्री कार्यालयमा तानेर राख्नु। मैले चाहिँ अझै तपाईँलाई तान्न खोजिराखेको चाहिँ विकृति, विसङ्गति, नागरिकको असन्तुष्टि, नागरिकलाई बेचिएको सपना पुरा नभएको सन्दर्भ त अहिलेको होइन नि। 62-63 को जनआन्दोलन पछाडि 64 सालको राजनीतिक प्रणाली परिवर्तन भए पछाडि आएका तमाम असन्तुष्टि थिए। तर एकाएक तपाईँहरू कसको जोड बलमा अहिले सङ्गठित भएर यो प्रणालीका विरुद्धमा, यो संविधानका विरुद्धमा, यो राजनीतिक पार्टीका विरुद्धमा लागिराख्नु भएको छ? काहीँ न काहीँ रूपमा रञ्जन खनालहरूले चलाएको यो अभियानमा लगानी कसको छ भन्ने एउटा प्रश्न त उठ्छ नि त। मैले त्यहाँ जोड्न खोजिराखेको। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यसमा लगानी कसको छ भन्दा आम नागरिकको छ। आम नागरिकहरू 62-63 को आन्दोलनपछि जुन विदेश गएका 30-40 लाख यो 50 डिग्रीको घाममा श्रम बेच्न जुन यो चाहिँ नि अरब राष्ट्रहरूमा गएका नेपाली नागरिकहरू थिए, उहाँहरूलाई नेपाल लिएर आइन्छ र उहाँहरूलाई रोजगार दिन्छ, उहाँहरूलाई रोजगारको व्यवस्था गरिन्छ, उहाँलाई सस्तो ब्याजमा चाहिँ ऋण दिइन्छ भनेर सपना बाँडेको थियो यो सरकारले। तर 30-40 लाखको ठाउँमा अहिले 70-80 लाख मान्छे चाहिँ बाहिर छन्। ती 70-80 लाख मान्छेको चाहिँ सपना चाहिँ धुलाम्य भएको छ। यहाँ अयोग्य लडाकु, जो लडाकुले जनयुद्ध लड्यो, ती लडाकुलाई यहाँ अयोग्य साबित गरियो र अहिलेको जुन यो गणतन्त्र छ, यो गणतन्त्रमा जुन वर्तमान राजनीतिक नेतृत्व छ, यसले एउटा लुटतन्त्र चलाएको छ। यसलाई गणतन्त्रको परिभाषा मान्न सकिँदैन। गणतन्त्रको परिभाषा भनेको गणहरूले, लोकहरूले चलाएको तन्त्रलाई लोकतन्त्र भनिन्छ। तर यो तन्त्र त अब त प्रचण्डहरूको हातबाट पनि फुस्किसकेको छ। अहिले त लोकतन्त्र प्रधानमन्त्री र राष्ट्रपतिका लागि मात्रै छ। यसो भनिराख्दा अब यही लोकतन्त्र चल्छ र प्रधानमन्त्रीले अब नयाँ चुनाव गराएर फेरि नयाँ जनमत लिएर उहाँले जनमत पाउनुहुन्छ भन्ने कुरा के हो भन्दाखेरि अहिलेको चुनाव प्रणाली जुन छ यो चाहिँ अहिलेको सरकारले सञ्चालन गरिराखेको छ भन्ने प्रष्ट भइसकेको छ। वर्तमान सरकारका मन्त्रीहरूले नै हामीले प्रचण्डले चुनाव हारिसक्नु भएको थियो, हामीले चुनाव जित्यौँ भनेर भनी, हामीले चुनाव जितायौँ, हामीले बत्ती निभायौँ, हामीले बाक्सा घोप्टायौँ भनेर भनिराखेको स्थितिमा निर्वाचन आयोगले चुनाव गराइराखेको छ भन्ने प्रश्न आउँदैन कि त उहाँलाई कारवाही हुनु पर्यो। यदि उहाँ मन्त्रीज्यूले गलत बोल्नु भएको हो भने कारवाही हुनु पर्यो। स्वयं प्रधानमन्त्रीले नै भन्नुभएको छ प्रचण्डलाई जिताइयो, उहाँको छोरीलाई चुनाव जिताइयो भनेर स्वयं प्रधानमन्त्रीले नै भनिराखेको स्थिति छ र पार्टीभित्रै प्रधानमन्त्री भ्रष्टाचारमा संलग्न हुनुहुन्छ, उहाँले राजीनामा गर्नुपर्छ भनेर पार्टीका अर्का अध्यक्षले
जब आफ्नो दस्तावेज राख्नुभयो, तपाईँको त्यो दस्तावेज फिर्ता नलिएसम्म म स्थायी कमिटीको बैठक डाक्दिनँ भनेर प्रधानमन्त्रीले भनिराखेको स्थितिमा पनि उहाँहरूले प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्न सक्नु भएन संसदमा। संसद भनेको सर्वोच्च निकाय हो अहिले गणतन्त्रमा, तर संसद असफल भइसक्यो र यो संसदलाई प्रधानमन्त्रीले विघटन गर्दा उहाँको पार्टीले प्रधानमन्त्रीलाई रोक्न सकेन, अंकुश लाउन सकेन। 83 जना सांसदहरू राष्ट्रपतिका हार गुहार गरेर बिन्ती पत्र हाल्न जानुभयो। मैले यसलाई बिन्ती पत्र नै भन्छु, किन भन्दा यहाँ गणतन्त्र छैन। अहिले यहाँ चाहिँ केपी ओलीको हैकम तन्त्र, त्यो तन्त्र चलिराखेको छ। केपी ओलीको तानाशाही तन्त्र यहाँ चलिराखेको छ। त्यस मानेमा अब निर्वाचित तानाशाहको सट्टामा तपाईँहरू एउटा सांस्कृतिक तानाशाह ल्याउनलाई यो जोडबल गरिराख्नु भएको छ। त्यसो पनि होइन, तानाशाह र लोकतन्त्रसँगै बाँच्नै सक्दैन। लोकतन्त्रमा तानाशाहहरूको अन्त्य हुनुपर्छ। हामी त्यस्तो किसिमको लोकतन्त्र, हामी संवैधानिक राजतन्त्र लिएर आएर र जुन राजाले नेपाल निर्माण गरे, जुन राज संस्थाले अहिलेको बिचमा पनि म यहाँलाई स्मरण गराउँ, यो 2007 सालपछि पनि यहाँ चाहिँ प्रजातन्त्र ल्याउन राजा त्रिभुवनको ठुलो योगदान छ र महेन्द्र सरकारले जुन यो प्रजातन्त्रलाई जुन बलियो बनाउनु भयो त्यसमा पनि नेपाली राज संस्थाको ठुलो योगदान छ। र वर्तमान जुन तत्कालीन राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, उहाँले के देख्नुभयो भन्दाखेरि यदि मैले यो दलहरूसँग कन्फ्रन्टेसन गरेँ भने यहाँ ठुलो मेसाकर हुन्छ, थुप्रै आम नागरिकहरूको जनधनको क्षति हुन्छ, यो काम नगरौँ। ठिक छ, उहाँहरूले गणतन्त्र ल्याएर यदि दलका वर्तमान नेतृत्वले यदि नेपाललाई समुन्नत गराउँछन्, नेपालको राष्ट्रिय एकता, नेपालको स्थायित्व र नेपालका पहिचानहरू जोगाउँछन्, नेपालको संस्कृति सभ्यता जोगाउँछन् र नेपाललाई बलियो बनाउँछन् भने ठिक छ, म 2-4 वर्ष मैले चाहिँ विश्राम लिनुपर्छ भनेर स्वयं राजा पनि प्रजातन्त्रको पक्षमा लागिबक्स्यो र राजाले यो चाहिँ छोडेर, राजाले दिएर राजाको भिखमा दिएको गणतन्त्र हो भनेर हामी भन्छौँ। यदि राजा लडिदिएको भए, यदि मुलुक लडिदिएको भए, मुलुकको सेना लडेको भए यो आन्दोलन सफल। अब यहाँनिर तपाईँले भनेको संवैधानिक राजतन्त्र, संविधानभित्र संविधानको दायरामा बाँधिएको राजतन्त्रको कुरा गर्दै गर्दा नेपाल अधिराज्यको संविधान 2047 त्यसले त संवैधानिक रूपमा राज संस्थालाई बाँधेकै थियो। 2064 साल जेठ 31 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले दरबार छाड्नुभन्दा अघिल्लो दिनसम्म त हामीले संविधानभित्रकै राजा भोगेका हौँ नि त। हजुर, समस्या त आयो त्यहाँनिर, प्रणालीमाथि अविश्वास त आयो त्यहाँनिर। त्यही बिचमा राज्यको सबैभन्दा ठुलो द्वन्द्व बेहोर्नुपर्ने परिस्थिति आयो। त्यही बिचमा सबैभन्दा धेरै जनधनको क्षति भयो। अनि राजा आयो भने राम राज्य हुन्छ भनेर चाहिँ तपाईँ कसरी भन्न सक्नुहुन्छ? यो जुन द्वन्द्व जन्मियो, यो द्वन्द्व विदेशीहरूको लगानीमा जन्मिएको र यो द्वन्द्वमा के देखियो भन्दा भारतको एक थरी शक्ति र युरोपियन युनियनको जो यहाँ जुन हिन्दू राज्य, यो विश्वको एकमात्र हिन्दू राज्य छ। विश्वमा धेरै इस्लामिक राज्यहरू छन्, विश्वमा धेरै क्रिस्चियनिटी मान्ने राज्यहरू छन्, तर ती राज्यहरूबाट इस्लाम हटेको छैन। हाम्रो राज्यबाट हिन्दू राष्ट्रलाई किन हटाइयो भन्दा यहाँ 1.5 अरब जति हिन्दूहरूको यो आस्थाको केन्द्र थियो। यो बुद्धको तपोभूमि, यो चाहिँ नि शिवको तपोभूमि, पशुपतिनाथ, मुक्तिनाथ, यस्ता यहाँ जुन नाथहरू छन् र यहाँ स्वयं गोरखनाथको कृपाले चाहिँ यहाँ पृथ्वीनारायण शाहले जुन एकीकरण अभियान अगाडि बढाउनु भएको थियो, यसमा चाहिँ नि यो हिन्दूको जगमा उभिएको र नेपाल एउटा तपोभूमि हो, यो चाहिँ उच्च हिन्दू थाना हो भनेर पृथ्वीनारायण शाहले किन भन्नुभयो भन्दाखेरि यहाँ आम ऋषि मुनिहरू हुनुहुन्थ्यो र यहाँ गलत काम गर्नु हुँदैन है भनेर त्यस बेलाका राजाले पनि सोच्नु भएको थियो। र यहाँलाई एउटा स्मरण गराउँ, मैले पृथ्वीनारायण शाहले राज्य सञ्चालन गर्दै गर्दा उहाँले विराज बखतीलाई चाहिँ काजीको चाहिँ पद दिनुपर्छ भनेर निर्णय गर्नुभयो, सोच्नुभयो। त्यसपछि यो सही हुन्छ कि हुन्न भनेर आम मान्छेमा उहाँले आफ्ना चाहिँ जासुसहरू पठाउनु भयो। के छ त प्रतिक्रिया आम नागरिकको भनेर भन्दा आम नागरिकले के भने भन्दा विशेनगरजीलाई दिएर चाहिँ के विराज बखतीलाई दिएर चाहिँ अब यो लडाइँको चाहिँ नि नेतृत्व हुन सक्दैन र यो लडाइँको यो युद्ध मैदानको कुटनीति बुझेको र कालु पाण्डेलाई दिँदाखेरि हामी सबै पनि उत्साहित हुन्छौँ र सेना उत्साहित भएर युद्ध जित्ने कला कौशल भएका कालु पाण्डेलाई यदि दिएन भने अन्याय हुन्छ भनेपछि त्यस स्वयं महाराधिराज आफै उहाँले सचिएर आफ्नो निर्णयलाई उहाँले थाती राखेर उहाँले त्यस बेलामा कालु पाण्डेलाई चाहिँ काजी बनाएर कालु पाण्डेलाई युद्धको नेतृत्व गर्न पठाउनु भएको इतिहास त्यस बेला पनि छ। र पृथ्वीनारायण शाहले यो मेरो नेपाल चाहिँ समावेशी ढङ्गबाट लोकतान्त्रिक पद्धतिबाट पृथ्वीनारायण शाहले राज्य चलाउनु भएको थियो र त्यस बेलामै प्रजातन्त्र थियो भनेर। तर मैले चाहिँ पछिल्लो कालखण्डमा 21औं शताब्दीको राज संस्था कस्तो हुनुपर्छ भनेर त्यति बेलाको राज संस्थाले नबुझ्दाखेरिको परिणाम अहिले हामीले भोगिराखेका हौँ नि त। अनि तपाईहरू फेरि त्यही प्रवृत्तिबाट हुर्किएको राज संस्थालाई फर्काउन खोजिराख्नु भएको छ। होइन, तात्विक रूपमा के परिवर्तन हुन्छ
होइन, यसमा के छ भन्दाखेरि मैले अघि नै भने यो जुन जनयुद्ध सञ्चालन भयो यो विदेशीको इसारामा सञ्चालन भएको थियो। नभए जनयुद्ध लड्ने सिपाहीहरू चाहिँ अहिलेको लडाकु भए, तर जनयुद्धलाई धोका दिने नेताहरू चाहिँ गणतन्त्रको लागि योग्य भए। आज प्रचण्डहरू किन संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनिराख्नु भएको छ, किन चुनावको फेस गर्न उहाँहरू तयार हुनुहुन्न भन्दा यो चुनाव भयो भने प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल कसैले पनि चुनाव जित्नुहुन्न। यो चुनाव एकलौटी केपी ओलीले जित्छन्। यो चुनावको प्रणाली यस्तो बनाइएको छ, कहाँ निर्वाचन आयोगले चुनाव गराउँछ र? यो चुनाव त प्रधानमन्त्रीले चुनाव गराउनुहुन्छ र प्रधानमन्त्रीले चुनाव जित्नुहुन्छ, हामी सिद्धिन्छौँ, हाम्रो राजनीति कोल्याप्स हुन्छ भनेर अहिले चाहिँ उहाँहरू सडकमा गएर रोइराखेको थिएछ। स्वयं प्रचण्ड नै भारतमा गएर हारगुहार गर्नुभयो, फर्केर आउनुभयो भन्दा यो गणतन्त्र अब चल्छ जस्तो हामीलाई लाग्दैन। यो गणतन्त्र होइन, अहिलेको तन्त्र भनेको त केपी ओलीको तन्त्र हो। कति समयसम्म हामी यो डुङ्गा पार लगाउँछौँ भन्ने आँट आएको छ, ढाडस आएको छ तपाईँहरूलाई? हजुरले बडा राम्रो र महत्त्वपूर्ण प्रश्न गर्नुभयो। आम नागरिकहरू जो राष्ट्र संस्था र लोकतन्त्रको लागि, जो हिन्दू राष्ट्रको लागि, जो आम नागरिकहरू यो वर्तमान धर्मनिरपेक्षतालाई फाल्नको लागि सडकमा आइराख्नु भएको छ, उहाँहरूको आत्मविश्वासले के भनिराखेको छ भने अब धेरै टाढा छैन, हामी राष्ट्र संस्थासहितको लोकतन्त्र ल्याउन र यो धर्मनिरपेक्षतालाई विदा गर्न र सङ्घीयतालाई विदा र सङ्घीयता त आदि प्रधानमन्त्रीले नै मारिसक्नु भएको छ। हामीले बारिदिया होइन। हामीले यो गणतन्त्र चल्छ भने चलोस्, यो गणतन्त्रले मुलुकको हित गर्छ भने गरोस्, राष्ट्रिय एकताको सम्वर्धन गर्छ भने गरोस् भनेर भनेका थियौँ। तर मुलुक अहिले सिक्किमीकरणतर्फ गयो। मुलुकलाई 7 वटा प्रदेशमा विभक्त गरियो। पृथ्वीनारायण शाहले 436 वर्णको जुन फुलबारी बनाउनु भएको थियो त्यसलाई फेरि यहाँ चाहिँ नि च्यात्ने काम र पृथ्वीनारायण शाहका शालिखोरलाई चाहिँ नियोजित ढङ्गले ढाल्ने कामहरू भएको हो र यो अहिले उनीहरू असफल भइसके। अहिले आम नागरिकहरू, आम राष्ट्रवादी नागरिकहरू, उनीहरूको असफलता चाहिँ तपाईँहरूको सफलता हो? त्यसो पनि होइन। कम्युनिस्ट आन्दोलनका जन्मदाता राधाकृष्ण मैनाली अहिले किन राजावादी भएर आइराख्नु भएको छ? सीपी मैनाली नेकपा एमालेका जो नेता हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ, उहाँ अहिले हाम्रो कित्तामा आइराख्नु भएको छ र नेपाली काङ्ग्रेसका मूर्धन्य नेता विपिन कोइराला अहिले हाम्रो कित्तामा आइराख्नु भएको छ। प्रहरी छोडेका, आर्मी छोडेर आएका जुन राष्ट्र सेवक नागरिकहरू हुनुहुन्छ उहाँहरू पनि यो नागरिक आन्दोलनमा जुन समाहित भइराख्नु भएको छ र अहिलेको ब्युरोक्रेसीभित्र पनि एउटा ठुलो तबका अब राष्ट्र संस्थासहितको लोकतन्त्र आएन भने ब्युरोक्रेसी पनि रहँदैन। किन भन्दा तपाईँले देख्नु भएको छ अहिले प्रधानमन्त्री भनेपछि सकियो। अहिले अदालत पनि राजनीतिक प्रभावमा छ। अदालतभित्र वर्तमान राजनीतिक नेतृत्वले नियुक्ति गरेका थुप्रै सङ्गठित सदस्यहरू हुनुहुन्छ। उहाँहरू पूर्वाग्रही हुनुहुन्न भनेर कसरी, कुन आधारमा भन्ने? उहाँहरूले गर्नुहोला निर्णय, तर त्यो किसिमको छवि अहिले अदालतले बनाउन सकेको छ। आम नागरिकले अहिले सर्वोच्च अदालतले एकदम सही गर्छ भनेर भन्न सक्ने स्थिति छ। म अदालतको विरोधी होइन, अदालतमा भएका विषयका बारेमा टिप्पणी पनि गर्न चाहन्न, तर मैले वर्तमान प्रधानमन्त्रीको दावी अनुसार मैले के देखेको छु भने संसद पुनर्स्थापना हुँदैन। किन भन्दा केपी ओलीले बोलिराख्नु भएको छ र केपी ओलीले जुन शैलीमा यदि चुनाव गराउन सक्नुभयो भने अरू कसैको यहाँ चाहिँ रहँदैन। केपी ओलीको तानाशाही फेरि हुँदैन। त्यति बेला तपाईँहरूको यो अभियान चाहिँ कहाँ पुग्छ? हाम्रो अभियान, हाम्रो तपाईँहरू त यो देशमा अब चुनाव नहोस्, यो देशमा अब यो संविधानले काम नगरोस्, यो देशमा अब यो प्रणालीले काम नगरून्, संवैधानिक निकायहरू सबै कोल्याप्स हुन् अनि बल्ल हाम्रो दिन सुरु हुन्छ भनेर बसिराख्नु भएको छ नि। त्यसो होइन। चुनाव भयो भने तपाईँहरू चाहिँ कहाँ पुग्नुहुन्छ? त्यसो होइन। हामी चुनाव भयो भने हाम्रा अत्यन्तै लोकप्रिय व्यक्तित्वहरू हुनुहुन्छ, हामी चुनाव लड्न सक्छौँ, हामी चुनाव फेस गर्न सक्छौँ। तर यो शैलीको चुनाव, एउटा तानाशाहले सञ्चालन गरेको चुनावमा जाने कि नजाने? स्वयं प्रचण्डले भनिराख्नु भएको छ चुनाव हुन सक्दैन। किन भन्नुभयो? उहाँ त पार्टीको अध्यक्ष हो, अहिलेसम्म पार्टी विधिवत 2टा पनि छैन। जुन प्रचण्डले, जुन माधव नेपालले, जुन झलनाथ खनालले प्रधानमन्त्री बनाउनु भयो केपी ओलीलाई, उहाँहरू स्वयं र त्यही पार्टीका अधिकांश सांसदहरूले वर्तमान प्रधानमन्त्रीले चुनाव गराउनु भयो भने त्यो चुनावमा हामी हार्छौँ किन भनिराख्नु भएको छ भन्दा यो चुनावमा विश्वास छैन। र केपी ओलीले हिजो जुन जनमत पाउनुभयो, जुन जनमत लिएर आउनुभयो र 2/3 म चाहिँ प्रधानमन्त्री हुँ भनेर भन्नुहुन्छ, हामी केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। उहाँ अहिले त्यो जनमतमा हुनुहुन्न। उहाँको पार्टीभित्र उहाँले प्रधानमन्त्रीले भ्रष्टाचार गरेको भनेर जब दस्तावेज राखेर छलफल किन हुन सकेन भन्दा उहाँले भ्रष्टाचारमा संलग्न हुनुहुन्छ, त्यसबाट प्रष्ट हुन्छ। मैले प्रधानमन्त्रीलाई भ्रष्टाचारी भनिसकेको छैन। उहाँको दलको अध्यक्षले प्रधानमन्त्री भ्रष्टाचारी हो भन्दा बस हुन सक्दैन। अनि कहाँबाट भयो गणतन्त्र? त्यसै कारण यो व्यवस्था तानाशाहीतिर उन्मुख भइराखेको छ। यो तानाशाहलाई हामीले रोक्न सकेनौँ भने नेपालको प्रजातन्त्र बाँच्न सक्दैन। हामी प्रजातन्त्र र मुलुकको पहिचान जोगाउनको लागि एउटा अभिभावक
राज संस्था जसले यो मुलुक निर्माण गर्यो त्यसलाई जोडेर र एउटा पहाडीको राष्ट्रवादी एउटा टोपी लाएको राष्ट्रवादी चाहिँ राष्ट्रवादी, धोती लाएको राष्ट्रवादी चाहिँ राष्ट्रवादी हुँदैन। त्यसलाई यो भारतीय हो कि भनेर वर्तमान सरकारले हेरिराखेको दृष्टिकोण छ। र मधेस आन्दोलनले पनि मधेसीहरूलाई तिमीहरूको अधिकार पाउँछौ भन्यो, तर मधेस आन्दोलनका नेताहरू भारतमा गएर मधेस आन्दोलनलाई धोका दिनुभयो र केपी ओलीसँगै उहाँहरू मिल्नुभयो र भित्रभित्र अहिले पनि केपी ओलीका जानलाई उहाँहरूले खुट्टा उठाइराख्नु भएको छ। त्यो स्थितिमा मधेसका जुन धोती लाका राष्ट्रवादी छन् र हामी पहाडका हिमालका जुन टोपी लाका राष्ट्रवादी छौँ, हामी एकाकार नभएसम्म हाम्रो मुलुकमा राजनीतिक स्थायित्व आउन सक्दैन, हाम्रो मुलुकको पहिचान चाहिँ आउन सक्दैन। त्यसकारण हामी मुलुकको पहिचान हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र ल्याएर हामी आम जुन पृथ्वीनारायण शाहको भावना थियो, तराई पहाड हामी सबै एकाकार भएर यो मुलुकलाई समुन्नत लोकतन्त्रको बाटोमा हिँडाउन हामी अहिले लागिराखेका छौँ। अब तपाईँहरूको यो अभिष्ट पुरा हुनको लागि त संहिता खारेज भइदिनु पर्यो, संविधान फेल भइदिनु पर्यो र नारायण हिटीमा पूर्व राजालाई ल्याएर राखिदिनु पर्यो, होइन? यहाँले तीनटा कुरा जोड्नुभयो। अहिले नारायण हिटीमा राजा आउन मात्रै बाँकी छ, संहिता फेल भइसकेको छ। यो संविधानले 5 वर्ष यो सरकार चाहिँ रन गर्नुपर्छ भनेर यो संविधानको आदेश हो। यो संविधानले प्रधानमन्त्रीले संसद विघटन गर्न सक्छन् भनेर कतै दफाको दफामा लेखेको छैन भनेर स्वयं संविधान ड्राफ्ट गर्ने सुभाष नेमाङहरूले बोलिराख्नु भएको छ। तर संविधान विघटन भइसक्यो, अदालतमा विचाराधीन छ, त्यहाँ दफा पनि प्रयोग भएको छैन। भनेपछि एउटा दफा प्रयोग नगरिकन हठात एउटा प्रधानमन्त्रीले चाहँदा, एउटा तानाशाहले चाहँदा यो गणतन्त्र विदायी हुने खालको गणतन्त्र रहेछ, यो एकलौटी रूपमा एकलौटी ढङ्गले राज्य सञ्चालन हुन सक्ने रहेछ भने कहाँबाट यहाँ गणतन्त्र आयो? त्यसकारण हामी यस्ता तानाशाहहरूलाई, चाहे त्यो तानाशाह केपी ओली होस्, चाहे त्यो तानाशाह प्रचण्ड होस्, चाहे त्यो तानाशाह माधव नेपाल या सुभाष नेमाङ होस्, यी तानाशाहहरूलाई विदा गरेर यी माफिया तन्त्रबाट सञ्चालित वर्तमान राजनीतिक नेतृत्वलाई विदा दिएर र अहिले आम नागरिकले के भनिराखेको छ भने वर्तमान सत्ता र राजनीतिक नेतृत्व, यो राजनीतिक दलहरूको माथि जुन लेयरमा जुन नेतृत्व छ त्यहाँ भित्र पनि थुप्रै राष्ट्रवादी साथीहरू हुनुहोला, थुप्रै इमान्दार साथीहरू हुनुहोला, काङ्ग्रेस, एमाले, माले, माओवादी भित्र थुप्रै राष्ट्रवादी साथीहरू हुनुहोला। उहाँहरूलाई हामी यो देश निर्माणका लागि र अयोग्य भएका लडाकुहरूलाई हामीले के भनिराखेका छौँ भने आउनुहोस् तपाईँहरू यो राष्ट्रवादी आन्दोलनमा, हामी तपाईँहरूलाई देशले मागेको र देशले मागेको पहिचान सहितको यदि यहाँ राष्ट्रता सहितको लोकतन्त्र आयो भने हामीले ती अयोग्य लडाकुलाई के गर्नुपर्छ? हामीले 10 लाख रोजगारीको अवसर सिर्जना गर्छौँ भनेर हाम्रो यो नागरिक सरकार गठन गर्ने र नागरिक सरकार गठन भएको 100 दिनमा हामीले 10 लाख रोजगारी चाहिँ हामीले चाहिँ यही भूमिमा हामी यही पूर्वाधारमा हामी दिन्छौँ 10 लाख रोजगारी। तर त्यसका लागि हामीले के गर्छौँ भन्दा सत्ता चाहियो, त्यसका लागि सडकमा बसेर पनि त्यो सृजना गर्न सकिन्छ होइन, सडकबाट हामी त्यो सत्ता प्राप्ति गर्छौँ। हाम्रो अभिष्ट त्यही हो। त्यो 10 लाख रोजगारी सृजना गर्नको लागि अहिले तपाईँहरूले केले रोक्यो? 10 लाख रोजगारी सृजना गरेर 10 लाख युवालाई आकर्षित गर्नुहोस् न, अभियान त आजको भोलि सफल भइहाल्छ। अहिले हामीसँग सत्ता छैन, यहाँ नागरिक आयोगको गठन हुन्छ र पञ्चायत कालदेखि अहिलेसम्म यो गणतन्त्र कालसम्म मुलुक लुट्नेहरूलाई हामी छुट दिँदैनौँ। मुलुक लुट्नेहरूका सम्पत्ति राष्ट्रियकरण गर्छौँ, त्यसबाट 10-12 वर्षको बजेट आउँछ। हामी आम जुन बाहिर गएको 60-70 लाख युवाहरू हुनुहुन्छ, त्यसमा केही चाहिँ टेक्निकल युवाहरू हुनुहुन्छ, केही ज्ञाताहरू हुनुहुन्छ, केही विज्ञहरू हुनुहुन्छ, उहाँहरू समेत र जुन अहिले श्रम बेच्न गएको छ ती सबैलाई यहाँ बोलाएर हामीले 2 देखि 5% को ब्याजमा उहाँहरूलाई ऋण लगानी गर्छौँ र उहाँहरू अगाडि बढ्नुहुन्छ। र अर्को हिन्दू राष्ट्र हुँदा हाम्रो लक्ष्य के हुन्छ भन्दा झन्डै अब यो 1.25 अरब 1.5 अरब जुन हिन्दूहरू हुनुहुन्छ त्यसमा 1 करोड 1.5 करोड मात्रै विश्वका हिन्दूहरू पशुपतिनाथ हेर्न आउनुभयो र हजुरको यो 50 करोड जुन बौद्धहरू हुनुहुन्छ उहाँहरूमध्ये 50 लाख मात्रै यो नेपालमा लुम्बिनीमा आउने हामीले चाहिँ नि स्थिति बनाउन सक्यौँ भने लुम्बिनीको माटो बिग्छ, नेपालको माटो बिग्छ। मैले यहाँलाई स्मरण के गर्न चाहन्छु भन्दाखेरि थुप्रै बुद्धिस्टहरूले म बाहिर घुम्न गएको बेलामा त बुद्धको देशको मान्छे हो, त भित्र बुद्ध छ भनेर मलाई ढोग्ने गर्थे। आज त्यो सम्मान नेपालीलाई छ? आज नेपाली भन्ने बित्तिकै नेपाली भनेको तस्कर हो, माफियाहरूको राज्य, यो कुनै माफिया क्रममा लागेको छ। बाट हामी गर्न सक्छौँ नि बाबा, यो प्रणाली फेर्ने, यो संविधान यो प्रणालीमा 2/3 सरकारले सकेन।
यो प्रणाली गलत ट्र्याकमा गइसक्यो। किन भन्दा यो 12 बुँदेको जगमा जुन आयातित हो यसलाई अब नेपालीले विश्वास गर्दैन। अनि तपाईँ भनिराख्नु भएको छ 12 बुँदेको जगमा आयातित अहिलेको यो गणतन्त्रले राज संस्था फाल्यो, हिन्दू राष्ट्र फाल्यो, संघीयता ल्यायो, तपाईँ भनिराख्नु धोका गरेर फाल्यो। धोका गरेर फाल्यो। अनि कोही कसैको बलमा फालिएको संस्था कोही कसैको बल जोड नभइकन त आउँदैन होला नि। यो यस्तो छ, त्यस बेलामा कसैको बल लाग्यो, आम नागरिकहरूले यो प्रजातन्त्रमाथि या हाम्रो आन्दोलनमाथि धोका हुन्छ भन्ने सोचेका थिएनन्। हाम्रा नेताहरू इमान्दार छन् भन्ने सोचेका थिए। हामी पनि 62-63 को आन्दोलनमा केपी ओली, विद्या भण्डारीसँग हामी पनि सँगै हिँडेको। उहाँहरूले त्यो विश्वास दिलाउनु भएको थियो। तर जब विश्वासमाथि धोका भयो, आम नागरिक अहिले किन आन्दोलित छ? कसैले जोड बल त लगाइदिनु पर्ला नि त। तपाईँहरूको सुरुको प्रश्न मैले भनेको तपाईँहरूको ब्याकअप के हो कि हैन, कसले तपाईँहरूलाई चलिराखेको छ, लगानी गरिराखेको छ र भनिराखेको छ तिमीहरू हिँड हामी पछाडि छौँ, यो राजा आऊ देश बचाऊ भन्दै गर्दा राजा ल्याउँछौँ देश बचाउँछौँ त तपाईँले भनिराख्नु भएको छैन नि। आऊ आऊ भनिराख्नु भएको छ, कसको बलमा भनिराख्नु भएको छ कि त्यो ऊर्जा खोजिराखेको छ। तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। जो राजावादी छन्, जसले हिजो मुलुक राजाले निर्माण गरेको इतिहास बुझेका छन्, जसले राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग जुन कोर्नु भएको थियो, जुन बाटोमा उहाँहरू हिँडिराख्नु भएको छ, र थुप्रै बर्मामा बसेका विदेशीहरू, थुप्रै भारतमा बसेका विदेशीहरू, विदेश गएर बसेका प्रवासमा बसेका नेपालीहरूलाई राजा महेन्द्रले बोलाएर लिएर आएर यहाँ 4-4 बिघा जग्गा दिनुभयो। छपियादेखि लिएर यो बरगाडतिर, चितवनतिर विभिन्न ठाउँमा जुन जग्गा दिनुभयो र उनीहरू एउटा राष्ट्रवादी धरोहरका रूपमा राजालाई लिन्छन्। र उनीहरूलाई के छ भन्दाखेरि हामीलाई राजाले ल्याएर नेपालमा राख्नुभयो, हाम्रो समुन्नत भविष्य हामीले कोरिसक्यौँ, तर आज मुलुकलाई सङ्कट पर्दा हामी नलाग्ने, हामी लाग्नुपर्छ। अब राजा सहितको लोकतन्त्र नल्याइकन हामीले विश्राम लिँदैनौँ भनेर उहाँहरू पनि आन्दोलित भइराख्नु भएको छ। पहाडका तराईका त्यो धोती लगाउनेहरूलाई महेन्द्रले विश्वास नगरेर पहाडका टोपी लाउनेहरूलाई त्यहाँ लगेर राखेर राष्ट्रियता जोगाए। होइन, महेन्द्रीय राष्ट्रवाद भनेर त त्यही मधेसले भन्छ होइन, भनिराखेको छ नि। अहिले त्यो गलत हो। अहिले मधेसमा लागेका जुन विदेशीका एजेन्टहरू छन्, विदेशीद्वारा सञ्चालित जुन, अब मैले त साँच्चै भन्नुपर्दा मैले त दलालै भन्छु, विदेशीको दलाल गर्ने जुन दलाली राजनीतिक नेतृत्व छ मधेसको, त्यो नेतृत्वले मधेस आन्दोलनमा मधेसलाई जुन धोका दियो, त्यो आम मधेसका समुदायले बुझिसकेको स्थिति छ। हामी ती मधेसका धोती लाएर त्यो सीमा रक्षाको लागि लड्नेहरूलाई हामीले सलाम गरिराखेका छौँ। राजा महेन्द्र यदि चाहिँ मधेसवादी हुनुहुन्थेन भने किन मधेसको बीचबाट यो चाहिँ पूर्व पश्चिम राजमार्ग कोर्नुभयो? हिम्मत छ मधेसवादी कोही चाहिँ चाहे उपेन्द्र यादव हुन्, चाहे जसपाका कोही पनि नेता, चाहे बाबुरामजी हुन्, उहाँहरूले कतिवटा राजमार्ग बनाउनु भयो? पूर्व पश्चिम राजमार्ग जस्ता कतिवटा राजमार्ग बने मलाई देखाइदिनु पर्यो। त्यो छैन। हामी पूर्व पश्चिम राजमार्गमै हिँडिराखेका छौँ र अर्को राजमार्ग पुरा हुन सक्ने स्थिति छैन। र अहिले पूर्व पश्चिम राजमार्गलाई सहज रूपमा सञ्चालन गर्ने स्थिति पनि छैन। कहिले पुल भाँचिएको छ, कहिले सडकमा गाडीहरू पल्टेका छन्। यो एउटा बाटोलाई मर्मत गर्न सक्ने स्थिति पनि छैन अहिलेको सरकारले आम नागरिकलाई धोका दिएर रेल लिएर आएको छ। अहिले जनकपुरमा रेललाई छोपेर राखिएको छ। लिक बनेकै छैन, रेल ल्याइदिने। रेल माको मसान्तमा चल्छ, सरकारले भनिराखेको छ, आश गरौँ चल्ला। तपाईँहरूले भनिराखेकोलाई राजा आए, संविधान फेल भयो, संहिता पनि फेल भयो, अनि कहाँबाट नेता लिएर आएर देश चलाउनुहुन्छ? नेता आन्दोलनले जन्माउँछ। केपी ओलीजी जन्मदै प्रधानमन्त्री हुनुभएको होइन। केपी ओलीजी पार्टीको अध्यक्ष लड्नलाई पनि धेरैपल्ट प्रयास गर्नुभयो र उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ नि बुवासोको खोल ओढेका मान्छेहरू छन्, म जस्तो असल मान्छेलाई चाहिँ अध्यक्ष बन्न दिएन भनेर भन्नुहुन्थ्यो। तर अहिले प्रश्न के भएको छ भन्दाखेरि अहिले जुन नेकपा भित्रका थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरूले केपी ओली तानाशाही रहेछ, केपी ओली बुवासो रहेछ, हामीले केपी ओलीलाई चिन्न सकेनौँ। अहिले यो चाहिँ नि उहाँहरूले के भन्नुभयो भन्दाखेरि यो प्रजातन्त्रमा चाहिँ अढाई वर्ष शासन सत्ता सञ्चालन गर्ने भन्ने हुन्छ, कहीँ हुन्छ विश्वमा? त्यस्तो कहीँ पनि छैन। तर उहाँहरू अढाई वर्ष मुलुकलाई बाटेर खाने। केपी ओलीले नेपालको नक्सा केकमा बनाएर आफ्नो जन्मोत्सव मनाउने, प्रचण्डले केपी ओलीले भ्रष्टाचार गर्नुभयो, उहाँलाई हटाउने, अनि फेरि आफू प्रधानमन्त्री हुने, अनि फेरि आफ्ना मान्छेहरू पोस्ने। यो किसिमको जुन यहाँ विकृति र विसङ्गति र यहाँ प्रत्येक काममा जुन व्यापक भ्रष्टाचार भयो, जस्तो कोभिडको औषधि ल्याउने काममा समेत यहाँ भ्रष्टाचार भयो, कोभिडका जुन इन्स्ट्रुमेन्टहरू लिएर आउने काममा समेत नक्कली इन्स्ट्रुमेन्टहरू लिएर आएर यहाँ व्यापक रूपमा जुन भ्रष्टाचार भयो र त्यसमा मैले भनेपछि यो भ्रष्टाचारमा छानबिन गर्नु पर्दैन भनेर प्रधानमन्त्रीले जुन भ्रष्टाचारको नेतृत्व गर्नुभयो संस्थागत रूपमा, र अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्यो भन्दाखेरि नेपालको प्रधानमन्त्री संस्थागत रूपमा भ्रष्टाचारमा लिप्त हुनुहुन्छ है भनेर भनिसकेको स्थिति छ। र पार्टी अध्यक्षले नै प्रधानमन्त्री भ्रष्टाचारमा लिप्त छ भनिसकेपछि उहाँहरूलाई छानबिन हुनुपर्छ कि पर्दैन?
भन्दा मैले प्रजातन्त्रमा योग्यता सबै राजनीतिक पार्टीका नेताहरूले त्यो योग्यता गुमाइसकेको अवस्था छ। विश्वासै गुमाइसक्नु एउटा संस्था तपाईँहरूले परिवर्तन गर्दैमा, कुनै एउटा सांस्कृतिक अथवा धार्मिक राजा ल्याएर राख्दैमा देशमा काया पलट त हुँदैन नि बाबा। यिनीहरूले चलाउने हो देश। कि त तपाईँहरूले भन्न सक्नु पर्यो राजा ल्याउँछौँ, यी राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाउँछौँ, सेनाको शासन चल्छ यो देशमा, राजाको शासन चल्छ यो देशमा। तपाईँहरू त्यो भन्न सकिराख्नु भएको छैन। लोकतन्त्र, राजासहितको लोकतन्त्र भनिराख्नु भएको छ। लोकतन्त्रमा त त्यही खोल ओढेर त्यही अनुहार आउँछ नि त। फेरि 46 सालपछि आएको अनुहार तपाईँले 63 सालपछि भोगिराख्नु भएको छ, अहिले 72 सालपछि भोगिराख्नु भएको छ। मैले यहाँलाई कहाँनिर लगेर जोडौँ भने म फेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको जगमा म फेरि जान चाहन्छु। आम नागरिक र त्यस बेलाका थोरै सेनापतिहरू लिएर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभएको थियो। त्यसरी नै राजा त्रिभुवनले आम नागरिकहरूको साथमा लिएर, दलहरूलाई साथमा लिएर प्रजातन्त्रलाई यहाँ स्थापना गर्नुभएको थियो। अहिले दलहरूले यदि यो राष्ट्रिय एकता बलियो पार्ने काम र मुलुकलाई सिक्किमीकरणतर्फ लाने काम नगरेको भए र दलहरू देशप्रति इमान्दार भएको भए अहिले दलहरूको विश्वासमा आम नागरिकहरू बढ्ने थिए। अहिले दलहरूको नेतृत्व बेइमान भएको हुनाले, दलहरूको नेतृत्व माफियाकरणमा लागेको हुनाले आम नागरिकले मुलुकलाई यो वर्तमान राजनीतिक नेतृत्वबाट मुक्ति दिलाउनुपर्छ र यो गणतन्त्र रहेसम्म यही किसिमको यहाँ परिवेश रहन्छ। त्यसकारण गणतन्त्रलाई पनि फाल्नुपर्छ र संघीयता, अहिले संघीयताको नाममा मुलुकमा 83% साधारण खर्च भइराखेको छ। हाम्रा जनप्रतिनिधिहरूले तलब खाने, हाम्रा जनप्रतिनिधिहरूले मोटर किनेर सयर गर्ने, तमासा गर्ने, नौटङ्की गर्ने, त्यो काममा 83% खर्च भइराखेको छ भने 17% विकास बजेटमा खर्च भइराखेको छ र यो विकास बजेटको पनि यहाँलाई जगजाहेर छ। अहिले 17%मा पनि 8-10% ठेकेदारले खाने, 8-10% फेरि स्थानीय निकाय, प्रदेश सरकार र स्थानीय सरकारले खाने जुन कामहरू भइराखेको छ, जुन सडक विभागका प्रमुखहरूले खाने काम भइराखेको छ, त्यसमा अहिले कसैले हेरेको छैन। र अहिले आम नागरिक आजिद भएर यो सत्ता र यो राजनीतिक नेतृत्वको विरुद्धमा आइसकेको छ र हामीले त्यो तहको आम नागरिकहरूको भावना अनुसार हामीले यो आन्दोलन सञ्चालन गरेका। तपाईँहरू भनिराख्नु भएको छ अबको मोटामोटी 4 महिनापछि त सत्ता पलटै हुन्छ होला, तपाईँहरूको एउटा अनुमान छ नि होइन, बाहिर आइराखेको छ। माघमा हामी छौँ, माघ, फागुन, चैत, वैशाख। वैशाख 25 भित्र चुनाव भएन भने सरकारको वैधानिकता समाप्त हुन्छ। त्यसपछि यो संविधानको वैधानिकता समाप्त हुन्छ। त्यसपछि त हाम्रा दिन आइहाल्यो नि। एक खालको यो सामान्य तपाईँहरूको बटम लाइन तपाईँले तोकिराख्नु भएको छ। तर त्यो दिन आयो भनेदेखि यी राजनीतिक पार्टी त मिल्छन् नि त फेरि। के तपाईँलाई लाग्छ केपी शर्मा ओलीले लगेर मैले सत्ता चलाउन सकिनँ, संविधान थ्याउन सकिनँ, व्यवस्था थ्याउन सकिनँ, तिमी चलाऊ भनेर ज्ञानेन्द्रलाई लगेर पाउमा चलाउँछन् भने तपाईँलाई लाग्छ त्यो दिनमा त यी राजनीतिक शक्ति फेरि पनि मिल्छन् नि बाबा? केपी ओलीले बुझाउने या नबुझाउने हामीले त्यो कुरालाई हेरिराखेका छैनौँ। हामीले मुलुकका आम नागरिकको भावना अनुसार हाम्रो अभियान, हाम्रो आन्दोलनलाई अगाडि बढाइराखेका छौँ र हाम्रो अभियान र आम नागरिकको समर्थनले हामीले के देखिराखेका छौँ भने हामीले 4 महिनाभन्दा अझ सक्दो छिटो नभए बढीमा हामीले अधिकतममा 4 महिना भनिराखेका छौँ। किन भन्दा अहिलेको वर्तमान सरकार असंवैधानिक सरकार हो भनेर स्वयं प्रचण्डले भनिराख्नु भएको छ, स्वयं माधव नेपालले भनिराख्नु भएको छ भन्दा अहिलेको सरकारको दिनगन्ती सुरु भइसकेको छ। अब केपी ओलीले यहाँ कहिले सङ्कटकाल लाउने, कहिले माधव नेपाल प्रचण्डलाई जेल हाल्ने र आफू चोखिने प्रयत्नहरू हुनेछन्। र आम जुन जनमत छ, यो जनमतले के दिएको थियो भने उहाँहरूलाई 5 वर्ष तपाईँहरू शासन चाहिँ सञ्चालन गर्नु र यो देश विकास गर्नुहोस् भनेर भनिराखेको स्थितिमा उहाँहरूले त्यो काम गर्न सक्नु भएन। अहिले आम नागरिकका जुन मौलिक अधिकारहरू छन् ती अधिकारहरू निलम्बित छन् र स्वयं केपी ओली आफ्नो सत्ता कसरी जोगाउने र केपी ओलीले अहिले के गर्नु भएको छ भन्दाखेरि अहिलेको विकल्प भनेको प्रचण्डहरू होइनन्। अब राजसत्ता सहितको लोकतन्त्र ल्याउने धार बलियो भइसकेको छ। यो धारसँग मैले सम्झौता गर्न सकिनँ भने म माथि पनि भोलि कारबाही हुन्छ, मैले मुलुक छोडेर भाग्नुपर्ने हुन्छ भनेर उहाँ प्रयासित गर्ने बाटोमा हाम्रो पनि समर्थन गरे जस्तो र राजालाई पनि समर्थन गरे जस्तो गरेर उहाँले स्वयं अहिले संघीयताको विरोध गर्न उहाँकै वरिपरिका इर्दगिर्दका मान्छेहरूलाई उहाँले संघीयता अब अन्त्य हुनुपर्छ भनेर उहाँकै वरिपरिको मान्छेले भन्न थालेको र केपी ओली स्वयंले पनि आफ्ना साथीभाइहरूसँग भन्दा यो संघीयता अन्त्य गरिदिउँ भनेर भनिराखेको स्थिति र अहिले गणतन्त्र जुन यो संविधान मरिसकेको छ, कसले मार्यो भन्दा जसले ल्यायो या जो मिलेर ल्याइयो, चोरहरूले चोरेको चिज फिर्ता गरेको जस्तो स्थिति हो अहिले। भनेपछि वैशाखमा चुनाव त हुँदैन?
वैशाखमा चुनाव यो सरकारले अदालतमा गराउने बहस चलिराखेको छ। निर्वाचन आयोगले 90 दिन सामान्य त माग्छ नै, प्रक्रिया चलेको छैन भन्दा अदालतबाट अन्तिम फैसला नआउँदासम्म निर्वाचन आयोग अगाडि बढ्दैन भन्दा त्यो समय वैशाखको समय त घड्किन्छ नै। त्यसभन्दा पछाडि चाहिँ राष्ट्रिय सहमतिको खालको सरकार बन्छ र त्यो सरकारभित्र त्यो बास्केटभित्र राजा पनि हटाउँछन् भन्ने तपाईँहरूको एउटा विश्लेषण समीकरण होइन? हाम्रो भनाइ के हो भन्दाखेरि यो जुन वर्तमान आन्दोलन छ यो आन्दोलनबाट जसरी अगाडि सडक आन्दोलनले नै अहिलेको सत्तामा उहाँहरूलाई पुर्याएको, नेकपालाई सडकबाटै नेकपा एमाले र नेकपा माओवादी अगाडि जुन थिए उनीहरूलाई र नेपाली काङ्ग्रेस जसपा यिनीहरूलाई राजनीतिक नेतृत्व बनाएर पुर्याउने सडकले नै हो। र अहिलेको आम नागरिक वर्तमान राजनीतिक नेतृत्व र राजनीतिक दलहरूको नेतृत्वका विरुद्धमा छ र आम नागरिकले के चाहिराखेको छ भने सडक आन्दोलनको नेतृत्व जसले गरिराखेको छ, जसबाट सडक आन्दोलनको नेतृत्व भइराखेको छ, त्यो आन्दोलनको नेतृत्व र आम नागरिकको बलमा यो सत्ता र यो संहिता यो गणतन्त्र विदा भइसकेपछि त्यो जुन आन्दोलन, त्यो जुन शक्तिशाली आन्दोलन हुन्छ, त्यो शक्तिशाली आन्दोलनभित्रका थुप्रै व्यक्तित्वहरूले सडकबाटै सरकार बन्ने र सरकार सञ्चालन गर्ने त्यो अभियानमा हामी लागेका छौँ र सडकले भावी नेतृत्व जन्माउँछ। परसम्मको त्यो अराजकता नसोचौँ न। वैधानिक रूपमा सरकारले चुनाव गराउँछु भनिराखेको छ। यदि राजनीतिक पार्टीहरूले वैधानिकता गुमाइसकेका छन्, त्यो जनाधार भत्किसकेको छ भने ढङ थाप्न जाउँ न त। तपाईँ चुनाव जितेर त्यो अराजकता होइन। केपी ओलीले चुनाव गराउनु भयो भने त्यो चुनाव चाहिँ निष्पक्ष हुन सक्दैन। यो हामीले भनेको होइन, स्वयं उहाँहरूसँग सँगै भएको उहाँकै दलको अध्यक्षले के भनिराख्नु भएको छ भने केपी ओलीले निष्पक्ष चुनाव गराउन सक्दैनन्, त्यही भएर संसद पुनः स्थापना हुनुपर्छ र हामीले लुटी खान पाउनुपर्छ भनेर उहाँहरूले दलिल दिइराख्नु भएको छ। तपाईँहरू त सरकारमाथि पनि विश्वास नगर्ने, संविधानमाथि पनि विश्वास नगर्ने, प्रणालीमाथि पनि विश्वास नगर्ने, निर्वाचनमा जाउँ भन्दा त्यहाँ पनि विश्वास नगर्ने, अनि सबै अनुकूलता त कहाँ पाइन्छ त नि? त्यसो होइन। यो ध्वस्त भइसकेको प्रणालीमाथि विश्वास गर्नुहुन्न, चोरहरूमाथि विश्वास गर्नुहुन्न। त्यसकारण हाम्रो भनाइ के छ भने आम नागरिकको विश्वास के छ कि नागरिक सरकारको गठन होस्, नागरिक आयोग बनोस् र राज संस्था सहितको लोकतन्त्र आएपछि मात्रै मुलुक समुन्नत लोकतन्त्रमा जान सक्छ। एउटा हाम्रो पहिचान गुमेको जुन हिन्दू राष्ट्र भन्ने पहिचान थियो, त्यो पहिचान हामीसँग आइसकेपछि र यो जुन अहिले प्रणालीलाई विकृत बनाइएको छ, देशमा जुन माफिया तन्त्र चलेको छ, जुन भ्रष्टाचार तन्त्र चलेको छ, यसको अन्त्य भएपछि मात्रै मुलुकले निकास पाउँछ भनेर आम नागरिकले भनिसकेको स्थितिमा हामी त्यही ठहर र ठम्याइलाई सही हो भनेर यो आन्दोलनको नेतृत्व गरिराखेका छौँ। हुन्छ, शुभेच्छा, शुभकामना। धन्यवाद, नमस्कार। रञ्जन खनाल राष्ट्रिय नागरिक आन्दोलन 2077 का अभियन्ता हुनुहुन्छ, नेपालका लागि नेपाली अभियानका सङ्गठन विभागका प्रमुख। यति बेला संविधान नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरसङ्घर्षका कारण कोमामा छ, मूर्छित अवस्थामा छ, प्रणाली पनि त्यही अवस्थाबाट गुज्रिराखेको छ र यति बेला मुलुक चुनावमा जान्छ कि मुलुक फेरि पनि 2 वर्षे कार्यकाल बाँकी रहेको संविधान अनुसारको त्यो प्रतिनिधि सभा पुनर्स्थापित भएपछिको कोर्समा अगाडि बढ्छ भन्ने पनि निश्चित छैन। यो अवस्थामा राज संस्था चाहिन्छ, यो देशमा हिन्दू राष्ट्र फर्काउनुपर्छ, संहिता खारेज गर्नुपर्छ भन्ने एउटा शक्ति जबरजस्त रूपमा सडकमा आइराखेको छ, देशव्यापी आन्दोलन गरिराखेको छ। यो शक्तिलाई कसले उचालिराखेको छ, कसले लगानी गरिराखेको छ, आन्दोलन के कारण भइराखेको छ भन्ने आम रूपमा उठिराखेको जिज्ञासा पनि हो। विशेष गरी त्यही जिज्ञासामा जोड्यौँ अनि सँगसँगै अब यो प्रणाली गयो भने कस्तो खालको प्रणालीको परिकल्पना त्यो शक्तिले गरिराखेको छ भन्ने सन्दर्भमा पनि केन्द्रित भयौँ। समय र संवादको लागि रञ्जन खनाललाई म फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।